साथीहरु हामी सबैजनाले WhatsApp त युज गर्छौं। WhatsApp एउटा सुरक्षित एउटा मेसेजिङ एप्लिकेसन हो। हामीहरु सबैजनाले हरेक फोनहरुमा चाहिँ हामीले इन्स्टल गरेर जुन हामीले चाहिँ प्रयोगमा ल्याइरहेका थियौं। तर चाहिँ अहिले केही समय यताबाट चाहिँ अहिले कुनै फोनहरुमा चाहिँ यो सपोर्ट नगर्ने अथवा इन्स्टल नहुने भनेर चाहिँ बताइएको छ। त्यसैकारणले गर्दा आज म तपाईहरुलाई यस भिडियोमा चाहिँ कुन फोनहरुमा चाहिँ WhatsApp एप्लिकेसन सपोर्ट गर्दैन भन्ने बारे बताउन गइरहेको छु। आउनुस् हामी हेर्ने छौं कुन फोनहरुमा चाहिँ WhatsApp सपोर्ट गर्दैन त। साथीहरु भिडियो सुरु गर्न अघि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। आउनुस् हामी भिडियो सुरु गरौँ। सबैको लोकप्रिय WhatsApp एप्लिकेसन अक्टोबर महिनाबाट अक्टोबरको 24 तारिखबाट चाहिँ यो कतिपय फोनहरुमा चाहिँ चल्न बन्द भइसकेको छ। औपचारिक रूपमा चाहिँ एउटा नोटिसै दिएर चाहिँ यो बन्द गरिएको थियो। वास्तवमा पुराना जति पनि फोनहरु आइफोनहरु छन् यसमा चाहिँ यो सेवा चाहिँ बन्द गर्न लागेको। कम्पनी यस विषयमा चाहिँ औपचारिक रूपमा चाहिँ यसले चाहिँ नोटिस पनि दिइसकेको थियो। अब चाहिँ WhatsApp प्रयोगकर्ताहरूले चाहिँ नियमित यो प्रयोग गर्नको लागि कि त भने आफ्नो आइफोनमा चाहिँ पुरानो जुन iOS अपरेटिङ सिस्टम छ यसलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अब चाहिँ iOS 10 र iOS 11 मा चाहिँ WhatsAppले चाहिँ काम गर्ने छैन। यी दुई अपरेटिङ सिस्टमहरुमा चाहिँ आइफोन 5, आइफोन 5s मात्र रहेका छन्। त्यसैले चाहिँ अब आइफोन 5 र आइफोन 5s मा चाहिँ यो WhatsApp चाहिँ चल्दैन। यदि तपाईहरु पनि WhatsApp चाहिँ अकाउन्ट यदि फोनमा चलाइराख्नु भएको छ भनेदेखि अब फोन नै परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ यहाँनिर देखिएको छ। यदि तपाईहरुको चाहिँ iOS 10 र iOS 11 जस्तो छ भनेदेखि यस्ता चाहिँ iOS यस्ता भर्जनहरुमा चाहिँ WhatsAppले आइफोन 5 तथा आइफोन 5s लाई यस विषयमा चाहिँ पहिला पनि नोटिफिकेसन पठाइसकेको छ। यी फोनहरुमा चाहिँ अब चाहिँ WhatsApp नचल्ने भन्ने कुरा जानकारी दिइसकेको छ। यदि तपाईहरुको आइफोन अहिले पनि iOS 10 तथा iOS 11 मा चलिरहेको छ भनेदेखि तुरुन्तै तपाईहरुले अपडेट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले फोनको सेटिङमा गएर जेनरल सेक्सनमा ट्याप गरी तपाईहरुले फोनको सफ्टवेयरलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। एप्पलले अहिले iOS 16 जारी गरिसकेको छ र उसका चाहिँ धेरैजसो पछिल्ला आइफोनहरु चाहिँ यसैमा चलिरहेका छन्।